छैन हजुर तर रामचन्द्र पौडेलजीको चाहिँ अहिलेसम्मको जुन पुरानो ब्याकग्राउन्डहरू र अहिलेको ग्रह स्थितिहरू हेर्दाखेरि उहाँकै सम्भावना बढी देखिन्छ हजुर सुभाष नेमानजीको नाम अनुसार चाहिँ हो तर उहाँको नाम अनुसार त्यो राशि होइन उहाँको सुरुबाट चाहिँ कुम्भ राशि आउँछ हजुर तर उहाँको व्यक्तित्वमा कुम्भ राशिको झलक छैन के हजुर त्यो कारणले गर्दाखेरि रामचन्द्र पौडेलकै बढी सम्भावना उहाँको चाहिँ तुला राशि कर्कट लग्न हो हजुर र त्यो अनुसारले उहाँको बढी सम्भावना देखिन्छ हजुर अब प्रधानमन्त्रीमा चाहिँ मैले पहिला पिएनबीमा बोलेको छु शेरबहादुर देवाजीको एकचोटि फेरि चान्स देखिन्छ होइन अब छचोटि हुनुहुन्छ अब त्यही हो अब यसमा केपी ओलीजीको पनि जे होस् एउटा नेपालको संस्कृति रवि लामिछानेजीको चाहिँ प्रधानमन्त्री हुने सम्भावना कतिको छ प्रधानमन्त्री उहाँको प्रधानमन्त्री त हुने सम्भावना त्यति देखिँदैन तर उहाँ चाहिँ राजनीतिमा यो पब्लिक सपोर्ट चाहिँ उहाँको जाँदैन होइन उहाँको दुई चार वर्षसम्म अझै पनि अन्धभक्तहरू अथवा यस्तो भक्तहरू रहि नै रहनु शनि चाहिँ उहाँको दशम भावमा भएको हुनाले होइन पब्लिक सपोर्टहरू रहि नै राख्छ उहाँको तर यताबाट बृहस्पति छैटौँ स्थानमा भएको हुनाले चाहिँ उहाँलाई चाहिँ एउटा कानुन निर्माताहरू धार्मिक व्यक्तिहरू विद्वत वर्गहरू होइन अनुसन्धान गर्ने व्यक्तिहरू यस्तोबाट चाहिँ उहाँलाई चाहिँ विरोध चलि नै रहन्छ चुनाव गर्न पाउनु भएन भने पनि धरा चुनाव जित्नु भयो भने पनि धरा होइन भन्छ सरकारको त एकदमै नाजुक अवस्था छ अहिले अब भन्नुपर्दा यो देशमा अराजकता पनि बढेको छ भ्रष्टाचार पनि बढेको छ यो विषयमा हजुरहरूले ज्योतिषीको उसमा चाहिँ के भन्न भन्न चाहनुहुन्छ अब यस्तो छ अहिले चाहिँ शनि ग्रह चाहिँ कुम्भ राशिमा हुनुहुन्छ त्यहाँ चाहिँ सूर्य पनि प्रवेश गर्नु भएको छ र बुध ग्रह पनि प्रवेश गर्नु भएको छ अब कुम्भ राशि भनेको चाहिँ अथवा त्यसमा एउटा कालपुरुष कुण्डली भन्ने हुन्छ त्यसमा एघारौँ भावमा पर्छ क्या त्यो है त्यो भनेको चाहिँ सङ्गठनको भाव हो क्या खास है सङ्गठनको भाव हो अब सङ्गठनहरू चाहिँ विभिन्न सङ्गठन भनेको जस्तो गठबन्धन भने पनि एउटा सङ्गठन हो नि त है त्यो गठबन्धनमा सङ्गठनमा चाहिँ विभिन्न परिवर्तन क्रान्तिहरू आउने अवस्थाको चाहिँ अहिले सृजना भएको हो क्या खासै हो है भनेपछि मैले सुरुमै जब यो 98% मत ल्याएको थियो विश्वासको मत ल्याउनु भएको थियो यो सरकार बनेको थियो त्यही बेलामै के भनेको थियो भने यो सरकार जुन अहिले हेर्दाखेरि चाहिँ लामो जान्छ जस्तो देखियो भने यो लामो जाने सम्भावना धेरै कम छ होइन यसमा चाहिँ विभिन्न परिवर्तनहरू विभिन्न उतार चढावहरू आउने सम्भावना मैले भनेको थियो अनि व्यक्तिगत रूपमा मैले चिना हेर्न पाएको छैन तर रामचन्द्र पौडेलजीको चाहिँ अहिलेसम्मको जुन पुरानो ब्याकग्राउन्डहरू र अहिलेको ग्रह स्थितिहरू हेर्दाखेरि उहाँकै सम्भावना बढी देखिन्छ सुभाष नेमानजीको नाम अनुसार चाहिँ हो तर उहाँको नाम अनुसार त्यो राशि होइन उहाँको सुरुबाट चाहिँ कुम्भ राशि आउँछ तर उहाँको व्यक्तित्वमा कुम्भ राशिको झलक छैन के त्यो कारणले गर्दाखेरि रामचन्द्र पौडेलकै बढी सम्भावना उहाँको चाहिँ तुला राशि कर्कट लग्न हो र त्यो अनुसारले उहाँको बढी सम्भावना देखिन्छ अब भन्नुपर्दा केपी ओली प्रधानमन्त्री फेरि हुने सम्भावना कतिको छ अब प्रधानमन्त्रीमा चाहिँ मैले पहिला पिएनबीमा बोलेको छु शेरबहादुर देवाजीको एकचोटि फेरि चान्स देखिन्छ होइन ए फेरि शेरबहादुर देवाजी शेरबहादुर देवाको एकचोटि फेरि चान्स देखिन्छ अब उहाँ त छचोटि भइसक्नु भयो अब छचोटि हुनुहुन्छ भन्नु भएन हजुर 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 अब त्यही हो अब यसमा केपी ओलीजीको पनि जे होस् एउटा नेपालको संस्कृतिलाई उत्थान गर्नलाई नेपालको सार्वभौमता जोगाउनको लागि केही न केही हातहरू रह्यो होइन त्यसमा उहाँ कतिको दृढ हुनुभयो भएर त्यो फरक सम्भावना चाहिँ छैन प्रधानमन्त्री हुने होइन केपी ओलीजीको अब हाम्रो पुण्यजीसँग म कुण्डली मागेर अनि फेरि भन्छु अनि हाम्रो शेरबहादुर देवपाजी कतिपय के भनिरहेको छन् भने प्रचण्डलाई अहिले सघाए नि बिचमै प्रचण्डलाई धोका दिनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ आफू प्रधानमन्त्री हुनलाई त्यस्तो के भन्न चाहनुहुन्छ शेरबहादुरले हजुर हजुर अब यो त देखिन्छ नि उहाँहरू बिचमा चाल ढालहरू चलिराख्ने हुन्छ उहाँहरूको छैठौँ र अष्टम जस्तो उहाँको शेरबहादुरजीको मकर र प्रचण्डजीको चाहिँ मिथुन राशि भएको हुनाले एकादशबाट चाहिँ छैठौँ र अष्टौँ छ आठको सम्बन्ध बनाएको छ त्यो छ आठको सम्बन्ध भनेको धेरै टुक्दैन हजुर हजुर अब त्यहाँनिर चाहिँ सङ्घर्षहरू चलिराख्ने विचार वैचारिक मतभेदहरू चलिराख्ने यस्तो भइरहेको छ देश फेरि अराजकतातिरै जान्छ अब अराजकता त यो आवश्यक पनि थियो क्या कुनै पनि एउटा व्यवस्था परिवर्तन हुने बेलामा अराजकता त आइहाल्छ होइन त्यो कारणले यो सबै कुराहरू भनेको
भनेको व्यवस्था परिवर्तनको लागि र अन्तिममा चाहिँ सकारात्मककै लागि ह्याप्पी इन्डिङकै लागि हुँदैछ होइन. तर यो बिचमा चाहिँ ह्याप्पी इन्डिङ आउन अगाडि त फाइट हुने के हुने हुन्छ नि त्यस्तो चाहिँ त्यो जनताहरू त्यसमा सचेत हुनुपर्छ है. अब यो रवि लामिछानेजीको चाहिँ प्रधानमन्त्री हुने सम्भावना कतिको छ? प्रधानमन्त्री उहाँको प्रधानमन्त्री त हुने सम्भावना त्यति देखिँदैन. तर उहाँ चाहिँ राजनीतिमा यो पब्लिक सपोर्ट चाहिँ उहाँको जाँदैन होइन. उहाँको दुई चार वर्षसम्म अझै पनि अन्धभक्तहरू अथवा यस्तो भक्तहरू रहि नै रहनु ज्योतिषीको आधारमा किनभने शनि चाहिँ उहाँको दशम भावमा भएको हुनाले होइन पब्लिक सपोर्टहरू रहि नै रहेको छ उहाँको. तर यताबाट बृहस्पति छैटौँ स्थानमा भएको हुनाले चाहिँ उहाँलाई चाहिँ एउटा कानुन निर्माताहरू धार्मिक व्यक्तिहरू विद्वत वर्गहरू होइन अनुसन्धान गर्ने व्यक्तिहरू यस्तोबाट चाहिँ उहाँलाई चाहिँ विरोध चलि नै रहन्छ. गृहमन्त्री हुने सम्भावना अहिले अब चुनाव उहाँको कस्तो होला के होला त्यस बारेमा चुनाव यदि भयो भने चाहिँ उहाँको यस्तो छ मैले के भनेको छु भने उहाँ जेले जानुभयो भने पनि चुनाव लड्न सक्ने अथवा त्यहाँनिर चाहिँ ठुलो क्रान्तिहरू आउन सक्ने र उहाँको सपोर्टरहरूको विरोधले पनि यो सरकार फेरि अर्को धराकमा पर्छ त यो आफै पनि बिथोलिरहेछ. हजुर हजुर. अब रवि लामिछानेले चुनाव जित्न पाउनुभयो भने पनि धराक के अरे चुनाव गर्न पाउनु भएन भने पनि तर चुनाव जित्नु भयो भने पनि धराकले होइन भन्छ. सरकारको त एकदमै नाजुक अवस्था छ अहिले. अघि तपाईँले देश ठुलो सङ्कटमा जान्छ पनि भन्नुभयो त्यस बारेमा अलिकति भन्नु. सङ्कट भन्दा पनि अब यसलाई चाहिँ परिवर्तन एउटा क्रान्ति हो यसमा जनताको चेतनाहरू बढ्दै जान्छ. अब यो त्यो जुन अघि भन्नुभएको थियो तपाईँले के अरे अब 25 गतेसम्म चाहिँ यो राष्ट्रपति निर्वाचन पनि हुँदैन भन्ने कुरा गर्नुभएको थियो. हुँदैन भन्दा पनि यस्तो छ अब सूर्य र शनि चाहिँ अहिले डिग्री अब चेन्ज हुँदैछ. 25 गतेसम्म 15 डिग्री क्रस हुन्छ होइन. हजुर. 15 डिग्रीसम्म चाहिँ एकदमै सङ्क्रमणित अवस्था हुन्थ्यो. 25 गतेसम्म चाहिँ 15 डिग्री क्रस हुने हुनाले चाहिँ त्यो बेलासम्म केही न केही क्ल्यारिटी चाहिँ आउँछ. अहिलेको भन्दा क्ल्यारिटी ठुलो के त्यस्तो नेताहरू त्यस्तो त हुँदैन. अब बिस्तारै त्यो घट्दैछ. राजनीतिक रूपमा चाहिँ अलिकति तपाईँको असिनाहरू होइन झगडाहरू परिरहेछ. अलिकति भूकम्पको धक्काहरू पनि आइरहेको थियो होइन. हजुर. त्यस्तो कुरामा चाहिँ अलिकति सचेत हुनु पऱ्यो होइन. हजुर. यो चाहिँ राजनीतिक मात्रै विषय नभएर राजनीतिमा त्यस्तो केही सङ्कट आउँदैन. सङ्कट त चलिरहेको छ. अब योभन्दा सङ्कट कति आउँछ होइन कुनै नेतामा कुनै त्यस्तोमा केही सङ्कट आउँदैन त्यस्तो देखिँदैन. त्यो चाहिँ अब व्यक्तिको कुण्डली अनुसार पनि सबैको हेर्न भ्याइँदैन होइन. हजुर. मेन यो सङ्कट भनेको राजनीतिक सङ्कट हो. राजनीतिक सङ्कट हो. त्यो राजनीतिक सङ्कटमा नेताहरूको टेन्सन आफ्नो मेन्टल प्रेसरहरू भइहाल्यो. हजुर. अब स्वास्थ्य त सबैको प्रतिकूलै चलिरहेछ. कुन बेला कसलाई के भन्ने हो त्यो त अब. हजुर हजुर. नै भन्नु जे होस् देश अब अराजकतातिर जुन गइरहेछ यो एउटा राम्रोको लागि हो. यो कालान्तरमा यसले एउटा शुभ नतिजा नै ल्याउँछ. राजतन्त्र फर्किन्छ. राजतन्त्र अथवा कुनै सकारात्मक व्यवस्था योभन्दा के अरे राम्रो व्यवस्था फर्किन सक्ने सम्भावना हुन्छ. हस् धन्यवाद.